दामी गुड मर्निङ लेडिज एन्ड जेन्टलमेन फ्रम बेनी। यो चाहिँ डे 2 हाम्रो टुरको। अनि यो होटलमा बसेका थियौँ। अब ठ्याक्कै 4:30 भयो। 4:30 भयो अनि हामी निस्क्यौँ। अब हिजो बसेको होटलको नाम चाहिँ होटल एभरेस्ट एन्ड रेस्टुरेन्ट रहेछ। यो खासै के को ठिकै नै हो, त्यो खासै 1 रेटेडवाला होटल रहेछ होइन। त्यही पनि नो प्रब्लम झ्याप्प लाएर चाहिँ अब के अरे थकाइ लागेको, दिउँसोभरि ट्राभल गरेको थकाइ लागेको होइन। अनि टक्क आइपुग्यो। यो चाहिँ बेनी हो अनि यो बेनीको यो तलको चाहिँ बस पार्क हो। अनि यो कुकुर किन कराइरहेको छ भन्ने कुरा हामीलाई पनि थाहा छैन। नो प्रब्लम, अब कुकुर सुकुर भुक्छन् हिँड्छन् होइन। अब हामी पनि हिँडिसक्यौँ हाम्रो डेस्टिनेसन। गाडी यहाँ तल छ अनि टक्क लाएर अब गाडी साडीमा गइन्छ। त्यसपछि हाम्रो आजको डेस्टिनेसन होइन, आजको ट्राभल सुरु हुन्छ। त्यसपछि पनि हामीले डेन्जर गर्छौँ गाइस, हेर्दै गर्नु होला है त। आजको यात्रामा यहाँ टोपीसोपी लाएर हिँडेका छन् होइन। अलिकति जाडो छ, टोपीसोपी लाउने त्यस्तो मेरो फेरि प्लान छैन। त्यही भएर टोपीसोपी लाएर जाउँ कि भन्ने कुरा गरेको खास चाहिँ। लेडिज एन्ड जेन्टलम्यान, डे 2मा चाहिँ अनि हामी आएको छौँ कहाँ भन्दाखेरि स्पेसल प्लेस। यहाँ छ, यहाँ रूपसे झरना है त। पानी चाहिँ डेन्जर आइरहेको छ, चिसो पनि डेन्जर भइरहेको छ होइन। त्यही पनि अब हल्का क्लोज गएर चाहिँ खिच्दिउँ भन्ने कुरा हो। अनि यहीँ देख्न सक्नुहुन्छ अझ पानी चाहिँ अझ बढी आयो भने चाहिँ अझ यतातिर आउला छ। तर पनि नो प्रब्लम, नो प्रब्लम हियर वी आर होइन। खोला पनि डेन्जर छ, ठुलो ठुलो छ। देवराज दाइ पहिला अलिकति जराइरहनु भएको थियो, अहिले चाहिँ अब फायर हान्न आउनु पर्छ। फायर गजब हो गजब। अझ त्यहाँ माथि जानु पर्यो, त्यो दाइको ठाउँमा दामी फर्स्ट एट्र्याक्सन। टाइम पनि बिहानै रिफ्रेसमेन्टको चाहिँ गजब हुने रहेछ। उहाँ हुँदै हुन्छ। दामी ठाउँ छ क्या, दामी ठाउँ। यहाँ आइसकेको मजा आयो। त्यहाँ पर हेरेर चाहिँ खासै मजा आउँदैन। त्यही हो, अनि यहाँ हो आउनु पर्ने भन्नु भनियो। यहाँ आइसकेपछि झर्नाको फिल आयो। यो नो प्रब्लम, बिस्तारै अनि कस्तो भइरहेछ तपाईँलाई? मजा छ नि? रूपसे झर्ना आयो। लो अब भरे भाउजूलाई लगाएर देखाइदिन्छु म। ल भाउजूलाई लगाएर देखाइदिन्छु भरे म, झोलो बोकेको भनेर। गयो अब। झर्नाबाट पनि अर्को नरुप्से झर्नातिर फेरि गइरहेको छौँ। नेक्स्ट चाहिँ होइन हाम्रो त अब गएपछि देखाउँला है त। अहिले पुरा अननोन बाटो चाहिँ हिँडिरहेको छ, जता तता लिँदैन
सिनारियो यस्तो छ बाहिर। अनि अहिले चाहिँ अब हाम्रो सेकेन्ड डेस्टिनेसन लेते भन्ने ठाउँमा आइपुगेको छु होइन। अनि सिनारियो चाहिँ एकदम गजब छ। फोटो खिच्नलाई चाहिँ यहाँ रोकेको, फोटो खिच्नलाई अनि यसो हेर्नलाई होइन। अनि यहाँ माथि चाहिँ हल्का थोरै थोरै रहेछ, त्यहाँनिर अलिक धेरै रहेछ, अनि ऊ त्यहाँ चाहिँ झन् डेन्जर रहेछ होइन। अनि त्यस ठाउँ चाहिँ मजाको रहेछ क्या सिनारियो होइन। त्यही हो, अब हल्का फोटोसोटो खिचिन्छ त्यसपछि निस्किन्छ। गाडीबाट फर्स्ट इम्प्रेसन नै खतरा देखेको थियो क्या। अनि यो छ सिनारियो चाहिँ होइन। सिनारियो भ्यू एकदम गजब। अनि म चाहिँ मेन फोटोग्राफर भइदिएँ। अनि अब टक्क लाएर चाहिँ यहाँ फेरि ब्रेकफास्ट चाहिँ हाम्रो प्याक गरेर आइरहेछ। चट्ट टाकोटुको ब्रेकफास्ट हान्ने, त्यस पछाडि चाहिँ हामी नेक्स्ट डेस्टिनेसन जाने भन्ने कुरा भइरहेछ। अब अहिले हामी आइपुग्यौँ मार्फा भिलेजमा। मार्फा भिलेजको इन्ट्री पोइन्ट चाहिँ यो रहेछ। अनि अब यहाँ माथि चाहिँ ड्रेसहरू के लाउने भन्ने हुन्छ अरे भन्थे, ट्रेडिसनल ड्रेस। अनि अब हेरौँ, टाइम छैन भन्ने कुरा छ। टाइम त जसरी हुनैपर्छ भन्ने कुरा भन। हाम्रो दाजु पनि म खसन ट्रेडिसनल ड्रेस लाउने कि के हो? ट्रेडिसन लगाइदिउँ न त। के अरे जेरी गल्ली र यो ठाउँको नाम चाहिँ जेरी चाहिँ एउटै भेटिएन। स्याउ टिप्न पायो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो होला। बरु टिपेर चाहिँ किन्नु हुन्थ्यो। टिप्न नपाएपछि त के किन्नु? रस ए रस ल त्यहाँतिर चाहिँ हल्का रहेछ स्याउहरू। अब हेरौँ, यताउता यसो चाँजो मासु मिलाउनु पर्छ। स्याउ 250 र एउटा पोको हुन्छ ठिकै हो, नट मच एक्सपेन्सिभ। भोलि हामी यतैबाट फर्किने कि हो? यतैबाट फर्किने हो हामी? ए हेरौँ नि त। अलिक 250 एउटा पोकालाई हामीले सोधेको 250। त्यहाँ हामीलाई 250 भने होइन, 250 भने अब माथि चेक गरौँ न। 150 चाहिँ हो, 150 रे त्यहाँनिर किलोको। ए लाग्छ सस्तो रहेछ। होइन यहाँ चाहिँ 150 भयो होइन। अब उताबाट सोध्ने अनि भोलि यही बाटो फर्किने हो अरे, अनि त्यही किन्ने। टेन्सन नलिनु, स्याउ किन रोकेन भने त होइन। मुस्ताङमा मतलबै भएन। रक्सी पनि लिएर जानुपर्छ। अनि स्याउको चाहिँ यही हो, स्याउको बगानहरू। अलिअलि स्याउ चाहिँ फलेको रहेछ, तर यो नजिकै चाहिँ रहन्छ। नजिकै चाहिँ टिपिसिया रहेछ। जेरी गल्लीमा जेरी नै रहेछ भने कति तिर्नुपर्ने? 250 इच। ल ठिक छ, लगाइदिउँ त त्यसो भए झ्याप्पो लाएर। यही माथि लाउने हो? ठिक छ ल 250 इच रे। अब हामी चाहिँ के ड्रेस भन्छ? के ड्रेस भन्छ यसलाई? तामाङ ड्रेस, लामा ड्रेस हो, शेर्पा ड्रेस। ए शेर्पा ड्रेस सही हो, शेर्पा ड्रेस। ल दिनुहोस् त, हामी पनि लगाइदिउँ है। यो हाफ ड्रेस भयो। गुन्डा होइन, ठिक छ। एटलिस्ट गुन्डै भयो पनि। म भिडियो गरेर आएको छु हजुर। म क्या फोटो धेरै खिच्दिनँ, भिडियो मात्रै बनाउँछु। अनि अब यो समाउ राम्रो भइरहेछ भन्ने कुरा भयो हजुर।
जेसी मैचाङ हो अब एकछिन यो लागिसक्यो पछाडि यसको होइन यो अहिले बनाइदिनुहुन्छ अरे यस्तै हो अरे भएन तपाईँ पनि ठ्याक्क डिमान्ड गरिहाल्नु अनि गरिहाल्नु है त हजुर हजुर लासो फ्याफुल्ला लासो फ्याफुल्ला टसिदेलेग भनेर यति हो आउने टसिदेलेग भने के थाहा छ मलाई पनि थाहा छैन अनि यो सुनेको हो अनि हामी चाहिँ अहिले मार्फा गाउँमा टक्क टक्क यसो ड्रेसेस लगाएर हिँडिरहेको छौँ अनि अब कस्तो देखाएको छ चाहिँ अब भरे मात्रै तपाईँहरू भन्नुहोस् किनकि मलाई थाहा छैन म अलिकति कम्फर्टेबल चाहिँ भएको छैन किनकि ड्रेस अलिकति यताउता भएको छ तर पनि खतरा देखिरहेको छ भनेको छ त्यही भएर म चाहिँ लाएर हिँडिदिएँ मेरो पालो हामीलाई मतलब भएको कुरो भएन होइन त्यही हो यताउता टन्नै रहेछ ड्रेसहरू लाउनेहरू अनि 250 दिएर मात्रै रहेछ यो ड्रेसको अनि यहाँ ल म पनि आएँ नि त नि तेरिका यो त यता मिस गर्नै भएन नि फोटो खिच्न लाग्दा यो जिन्दगीको फर्स्ट मुक्ताङको स्याउ हो अनि भर्खर खाइयो 150 रुपिस केजी अनि अब ट्राई हानौँ भनेर हो ट्राई हान्दिउँ नि त होइन गुलियो रहेछ यही फ्रिज भयो नि कस्तो दाजु साह्रो मिठो रहेछ तर फार्म चाहिँ यहाँ तलतिर छ टिप्ने भन्ने ठाउँमा उनीहरूको होइन अरे अब कुनै ठाउँमा माथितिर गएर सायद मिल्ला त्यहाँ गएर पुरा बुट्टामा गएर टिपेर खाएर लिनुपर्छ चाहिँ बस पार्कमा आइपुग्यौँ हामी अब फाइनल मनाङ होइन मुस्ताङको मुक्तिनाथको बस पार्कमा आयो मुक्तिनाथ जाने ठाउँमा बस पार्कमा आइपुग्यौँ कताबाट जानुपर्ने यताबाट त होला नि अब ठ्याक्कै थाहा छैन अनि अब हामी माथि टिकट काट्नु होइन हामी बस स्टपमा आइपुग्यौँ अब हामी माथि जान्छौँ होइन के लेखाएको छ ध्यान दिनु होला अरे सुन्न चाहिँ फोन नगर्नुहोस् भन्ने कुरा गरेर नो प्रब्लम एल्टिच्युड कति रहेछ भन्ने कुरा चाहिँ यहाँतिर लेखा छ कि भने लेखा छैन जस्तो अब हामी हल्का स्लोली जानुपर्छ किनकि लेक लाग्ने सम्भावना धेरै छ भनेर कुरा गरिरहेछन् अनि अब हामी टक्क माथि गएर स्नान गर्छौँ नुहाउँछौँ नुहाएर अनि आउँछौँ दामीको कुदेको ढुङ्गा बनाएर छ अनि हामी चाहिँ तलबाट आएर अलमोस्ट 10 मिनट जति हिँडिसक्यौँ एकजना बहिनीलाई चाहिँ हल्का लेक लाग्ला जस्तो कान बन्द हुने अनि रिङ्गाट लाग्ने हुनु जस्तो हुन लागेको छ मलाई सुरुमा चाहिँ हल्का भएको थियो अब चाहिँ म चाहिँ ठिक भइसकेँ स्टेप छ अरे 150 स्टेप होइन अब 150 स्टेप हिँडिसके पछाडि चाहिँ हामी सिधै पुग्छौँ मुक्तिनाथ 380वटा छ ए ल 380वटा रहेछ अरे ठिक छ नो प्रब्लम हामीलाई त कसैले भनेको त्यही भएर भनेको 380 स्टेप पुगिसकेपछि हामी सिद्ध मन्दिरमा मुक्तिनाथको सामुन्ने यो दृश्य छ अनि यतातिर चाहिँ यो दृश्य छ अलि भोलिपछि चाहिँ हिउँ सबैतिर पर्ला जस्तो फिल आइरहेको छ यो डाँडातिर भयो यतातिर अहिले चाहिँ त्यो डाँडामा सेतो दिन्छ त्यति हो मैले एउटा भिडियो हेरेको थिएँ पुरानो मुक्तिनाथ मन्दिर चाहिँ हामीले पुज्ने गरेको चाहिँ यता हो भन्ने कुरा आयो होइन त्यही भएर म उहाँलाई पनि जाँदा जाँदै एक दर्शन गरौँ जे जस्तो भए पनि हामीले सबै त्यो दर्शन गर्ने भनेर आएको होइन अघि चाहिँ तल चाहिँ हल्का लेक लाग्ला जस्तो भएको थियो अब यहाँ चाहिँ हल्का इनर्जेटिक फिल भइरहेछ माथि आइयो नि त भगवान् देखियो त्यो नै मेन कारण हुनसक्छ होइन हामी इनर्जेटिक फिल भएको यसो गएर हेरिदिउँ यहाँ चाहिँ मैले एउटा भिडियो हेरेको भरमा चाहिँ आएको होइन आई डोन्ट नो वाट इज द रियल थिङ
त्यो पुरा धारामा त गऱ्यो तर यहाँनिर कुण्डमा छिरेर निस्किँदाखेरि त खुट्टा आएको त्यहाँ निस्किन नसक्ने भएर खानु डेन्जर खुट्टा खाँदो रहेछ मेरो त खुट्टै झन्डै नम भइदिरहेको होइन तर पनि मैले सकेँ अब सकेँ अब चट्ट त्यहाँ गएर चाहिँ नुहाएर त्यसपछि चाहिँ पूजा अर्चना हुन्छ है मेरो चाहिँ पुरा नित्य कार्य सब सक्यो होइन जने कहाँ जन लाउँछ त नि भन्नु त हुँदैन के मासु पनि जन लाएर हुन्छ अनि अनि मेरो नित्य कर्म सक्यो मैले सब 2 राउन्ड हान्दिएँ होइन कुण्डमा चाहिँ एकचोटि गएँ अनि एकदम अहिले चाहिँ अघितिर भएको स्ट्रेस सब हिँड्यो अब हाम्रो देवराज दाजुको पालो देवराज दाजुको अब कहिले गर्दै थाहा छैन पुरै स्ट्रेसफुल भएर हिँडिरहेको तर स्योर दुःख त पाउँछन् होइन भुँडी पनि सानो छ लड्ला भन्ने पिरो मात्रै हो होइन ठिक छ ल अब तपाईँको पालो तर मेरो भिडियो चाहिँ राम्रो खिच्दैन तर नो प्रब्लम होइन दाजुहरू यता यति चल्छ बाई बाई ल हामी चाहिँ दर्शन गरेर चाहिँ अब हामी निस्क्यौँ अब तलतिर राख्छौँ अघि चाहिँ हल्का मान्छेहरूलाई लेक लाग्ने समस्या भएको थियो एउटा बहिनीलाई हल्का लेक लागिरहेको थियो अब त्यो पनि त्यही भएर कम्ती तल गइसक्नु भयो क्या अरे छिटाउनु छिटो दाजुको एक लास्ट गहिरो समस्या भएर अझै के हो हिँड्नै सकिरहेको छैन म खालि अगाडि कुद्छु फेरि रोकिनु पर्ने खोइ के लियो दाजु झन् सिकिस्तै पो हुने स्थिति आउनु लागिसक्यो अब खाना नखाएर नै हुनसक्छ हामीले बिहान हल्का ब्रेकफास्ट मात्रै गरेको अनि खाना खाएको छैन लगभग 1 बज्यो त्यही भएर हुनसक्छ हाम्रो त सिरियस हुनु भएर यहाँ औषधि खानुभएको छ अहिले कस्तो छ अहिले कस्तो तपाईँलाई अलिक सिरियस त छैन नि अनि हामी चाहिँ अब मुक्तिनाथ दर्शन गरेर पनि खाना खाएर पनि अब हिँड्न लागिरहेछौँ कुसाङ है कहाँ कुसाङ कि कहाँ अरे कुसाङ होइन सुसाङ अनि सफ्ट छुर्की खाएको अब हामी लाग्छौँ बाटोमा के छ हल्का अपडेट भइरहन्छ किप वाचिङ अहिले चाहिँ लगभग 4 बज्यो अनि आजको बसाइ चाहिँ हाम्रो यो होटलमा हुँदैछ गाडी यहाँ राखेर आज चाहिँ एकदम चाँडै चाहिँ चिलदालले बस्ने भोलि बेला चाँडै 4 बजे हिँड्ने भन्ने कुरा भइरहेको छ अनि हामीले पनि ओके भनेर किनकि यहाँबाट अप्पर मुस्ताङ अथवा त्यो बोर्डरतिर जानलाई चाहिँ लगभग 5 घन्टा जति लाग्छ अरे त्यही भएर आजको बसाइ चाहिँ यो होटलमा हिजो रुम नम्बर 201 थियो आज 103 छ अनि रुमको हालत चाहिँ यस्तो छ बरु यहाँ गजब रहेछ बरु रुम है हिजोभन्दा फार बेटर हल्का स्मोक चाहिँ हामीले सोल्डियरले टक्क यहाँ राख्ने यस्तो खोल्ने पछाडिपट्टि स्याउघारी अनि वासरुम के छ वासरुम ल वासरुम पनि दामी क्लिन रहेछ दामी रहेछ दामी त्यहाँ स्याउ छ त नि थाहा छैन ल ओहो त्यहाँ स्याउ त गतिलो रहेछ यहाँबाट देखिन्छ स्याउ डन्न टिपेर राखेर छ अब मस्तसँग चुसाङ भन्ने ठाउँ हो यो हामी भएको चाहिँ अनि चुसाङमा चट्ट स्याउ खाइन्छ इन्जोय गरिन्छ बसिन्छ अनि यो चाहिँ हो स्याउको बुट्टो मैले अहिलेसम्म छोएको थिएन मैले छोइदिएँ आज स्याउको बुट्टो अनि यहाँ हाम्रो देवराज दाजु चाहिँ यहाँ अहिले लेक लागेको सब सकेर चाहिँ अहिले चिल्ताले फर्किरहनु भएको छ यहाँ पहेँलो भएर होइन अनि त्यही हो यतातिर पनि रहेछ तर एउटा स्याउ पनि खाली छैन सब स्याउको बुट्टो चाहिँ रित्तै बनाएर छ यहाँ रहेछ स्याउहरू चाहिँ यहाँ स्याउ धनी तर एउटै छैन होइन अनि यो बेच्नेवाला स्याउ हो कि हो यो होला त्यो बनाउनु लाग्यो सुकुटी होइन क्या त्यो ड्राई एप्पल बनाउनु लागेको यो अनि कोही चाहिँ अचारहरू बनाउँदो रहेछन् त्यो बनाउँदो रहेछन् जस ठिक छ अब स्याउ टिप्नु नपाए पनि स्याउको बुट्टो छोएरै भए पनि अझलाई चित्त बुझाउनु पऱ्यो भन्ने कुरा हो किनकि लास्ट चिसो छ क्या यो ज्याकेटले झन् धान्दै जानेन म हुडी निकालेर ज्याकेट लाएर आएको त्यति गर्दा पनि धानेन अनि त्यही हो गाइज यो कुसाङ भन्ने ठाउँमा छौँ हामी हल्का चिल गर्दै चिल भन्दा पनि लास्ट फ्रोजनै हुन लागिसक्यो
ओ च्याङ्रा हो च्याङ्रा भन्छ यसलाई हान्छ फेरि यसले त च्याङ्रा यो पनि च्याङ्रा ठुलो भइसकेपछि मस्त हान्नुपर्छ यिनीहरूलाई होइन अहिले चाहिँ छोडिदिउँ सुस्याङमा बसेर खाना आयो अब हामी कस्तो अहिले चाहिँ 4 डिग्री सेन्टिग्रेड छ होइन 4 डिग्रीमा टेक्न नसक्ने भइसक्यो अब ओछ्यानमा बसेको बाहिर निस्किँदाखेरि हो यहाँ चाहिँ हो टक्क लाएर फोटो खिच्ने तातो पानी हो तातो पानी हो नर्मल हो हुन्छ घर गएर सुन्नु भएन हाम्रो स्वर सुनेर टर्सिनु हुन्छ मेरो भिडियो पनि छ अहिले ठिक छ नो प्रब्लम खाना आयो अब खाना खानुपर्छ होइन गाइज अनि हाम्रो खानासाना खाने काम सकेर म त सिधै ओछ्यानमा होइन यो यति फेस र यो मोबाइलसँग नि क्यामेरा बाहेक मैले अरू केही निकाल्न सकिरहेको छैन अहिले यहाँनिर 2 डिग्री पुगिसक्यो कति डिग्री पुग्ने थाहा छैन होइन त्यही भएर भट्टाभट्टी सब्सक्राइब र सेयर हानिदिनु होला म चाहिँ अब सुत्छु यति बेर अनि भोलि अर्को ब्लग लिएर आउँछु होइन यहाँ दाजु यहाँ हाँसिरहनु भएको छ म पुरै सिरियस कन्डिसनमा चिसो भइरहेछ त्यही भएर सियु टुमोरो गाइज होइन राम्रोसित सुत्नुहोस् इन्जोय गर्नुहोस् मस्त रहनुहोस् हाँसिरहनुहोस् है त